यस पटक राजालाई ग्याङस्टरको चुनौती रहेको छ एक क्षेत्र राज गरिरहेका यता अनमोल केसी भने अर्कातिर एक क्षेत्र राज गरेका दीपक दीपकराजगिरी दुवैजना एक आपसमा भिड्ने तयारी गरिरहेको छ शुक्रबार दुई चलचित्र छड्के दुई र छक्का पन्ध्र चार रिलिज हुँदै गरेको छ विगतमा आफ्नो मात्र चलचित्र रिलिज गर्दै आएका र सफल भएका अभिनेता दिपक राजगिरीलाई यसपटक भने अनमोल केसीले प्रतिस्पर्धा गर्ने भएको हो नेपाली चलचित्र दर्शकमाझ दुबईको राम्रो फड्को देखिएको छ तथापि दुबई सिनेमा आपसमा जुद्ध शुक्रबारबाट रिलिज हुने भएको हो केही हलमा दुवै सिनेमा समान सो पाएका छन् भने केही सोमा छक्का पन्ध्र चारको अलिक बढी देखिएको छ केही हलमा भने छड्के दुईले बढी सो पाएको देखिएको छ अभिनेता अनमोल केसीको लागि यसपटक निकै ठुलो चुनौती छ यसअघि छक्का पन्जा तिनबाटै श्रृङ्खला व्यवसाय व्यवसायमा सफलता हाँस पार्दै आइरहेको अवस्थामा चौथो श्रृङ्खला छड्के दुईसँग भिड्ने भएको हो अनमोलको छक्का पन्जाका राजालाई चुनौती दिन निकै सहज पर्ने देखिएको छ सो यो हा यो साता फागु पूर्णिमा सहित एकै हप्तामा तिन दिन सार्वजनिक बिदा परेको कारण यी दुई सिनेमा रिलिज भएको हुन सक्ने आशंका गरिएको छ चलचित्र छड्के दुईमा यति बेला ग्याङस्टारको आधारमा सिनेमा बनेको देखिन्छ यसमा मनाङदेखि चितवनसम्मको यात्राको कथामा समेटिएको छ भने फिल्ममा तिनवटा ग्याङस्टारको द्वन्द्व कथा निर्देशन गरेका छन् जसलाई मेन डन चलचित्रमा देखाएका छन् यसमा अनुमल केसीको फिल्ममा ग्रिन ग्र्याङको प्रतिनिधित्व गरिरहेका छन् चलचित्र रबिन तामाङ सन्तोष त्यस्तै गरी निगम श्रेष्ठ अनि रेसा आले लगायतले यसमा चलचित्रमा अभिनय गरेका छन् यो चलचित्रलाई निगम श्रेष्ठले निर्देशन गरेका हुन् एक अघि छड्केको निर्माण भएको हो यति बेला सिक्वेल सड्के दुई निर्माण गरेको छ विगतमा सिनेमा चक्लेटी नायकको रूपमा देखेका अनमोल केसी आफ्नो ग्याङ्स्टर भूमिकामा चुनौतीपूर्ण रहेको बताएको छ यो फिल्ममा दर्शकले मलाई सकारात्मक रूपमा लिनुभएको आगामी दिनमा पनि अब चलचित्रमा परिवर्तन गर्ने आशावादी भएको बताएका छन् प्रशान्त गिरी देवकुमार श्रेष्ठले फिल्म निर्माण गरेका हुन् निर्माण फिल्ममा स्कुल अवरेज फिल्म्स र मेगा प्रड्युसरको ब्यानरमा बन्न लागेको हो कार्यकारी निर्माता भने फिल्ममा लक्ष्मण काफले रहेका छन् यता दिपकराज गिरी दिपाश्री निरौला निर्मातामा भने यति बेला छक्का बजार चारमा यसपटक दिपाको ठाउँमा हेमराज विसीले निर्देशन गरेका थिए यो नेपालको राजनीतिक विकृतिमाथि केन्द्रित चलचित्र हो जसलाई दिपा र दिपकसँगै केदार घिमिरे बेनिसा हमाल त्यस्तै गरी बुद्धि तामाङ सबिन वास्तोला निर शाह लगायतको मुख्य भूमिका रहेको फिल्म यति बेला एक आपसमा जुत्दैछ जे हो शुक्रबारबाट रिलिज भएको छ